अर्को क्वेसनमा के भन्नु खोजेको, अ बडी अफ 5 kg इज फ्लोटिङ इन वाटर विथ हाफ भोल्युम इनसाइड द फोर्स निडेड टु होल्डली सबमर्स इन वाटर। अब कस्तो कन्डिसन छ भनेदेखि यो वाटर छ तल, हाफ पोर्सन इनसाइड छ, हाफ पोर्सन आउटसाइड छ। अब क्वेसनले भनेको त्यो माथिको हाफ पोर्सनलाई होल्ली सबमर्स गर्दा कति फोर्स हामीलाई लगाउनु पर्छ। अब हामीले म्याथमेटिकली गर्ने युनिटरी मेथडबाट 1/2 इनसाइड हाफ पोर्सन कति मासले गर्दा डुबेको छ 5 ले। अब युनिटरी मेथड लगाउने 1 kg यो 1 पोर्सन 1/2 ले गर्दा। अब फेरि अब हामीले त्यही क्वेसन भनेको छ नि त, हाफ पोर्सन कतिले गर्दा यो हुन्छ डुबाउन सकिन्छ फोर्स लगाएपछि 1/2 त्यो माथिको 1/2 1/2 इन्टु 1/2 कट्छ, हामीले पाउने भयो 5। अब त्यसले हामीले फोर्स भनेको छ नि जीले मल्टिप्लाई गर्दा 50 आउँछ। 5g मिन्स 50। अब हामी अर्को क्वेसनतर्फ जाउँ। अ बडी इन वाटर विथ 1/4 of its volume then same body floats with 1/3 of its volume in oil। अर्को क्वेसन, अ बडी फ्लोट इन वाटर विथ 3/4 of its volume then same body float with 1/3 of its volume in oil then density of oil कति होला फाइन्ड गर्ने। अब यो हामीले के दिएको छ, एउटा वाटर दिएको छ हैन, अर्को ओइल दिएको छ। अब तपाईहरुसँग एउटा फर्मुला छ नि, डेन्सिटी अफ बडी इज इक्वल टु x इन्टु डेन्सिटी अफ लिक्विड। यो के सबमर्ज वाला पोर्सन हो, इनसाइड वाला पोर्सन x भनेको। अब फर वाटर डेन्सिटी अफ बडी इज इक्वल टु x, x मिन्स सबमर्ज पोर्सन। त्यही यहाँ क्वेसन के भनेको छ, 3/4 अफ भोल्युम फ्लोट भनेको छ। त्यहाँ भनेको वाटर छ, 3/4 फ्लोट भएको छ। हामीले अब इनसाइड वाला चाहियो नि त, इनसाइड वाला हामीले निकाल्नु पर्यो। 1 माइनस 3/4 गरेर कति हुन्छ 1/4। त्यसैले x को ठाउँमा 1/4। डेन्सिटी अफ लिक्विड कति हो 1/4। अब ओइल को केसमा हेर्ने डेन्सिटी अफ त्यही फर्मुला कहाँ गयो, त्यही फर्मुला डेन्सिटी अफ बडी इज इक्वल टु, अब ओइलमा कति पर्सन सबमर्ज छ 1/4 त हाम्रो फ्लोट भएको नि। 1 माइनस 1/3 गरेर कति हुन्छ 2/3 मा इनसाइड वाला हुन्छ 2/3 इन्टु डेन्सिटी अफ ओइल। डेन्सिटी अफ बडी कति निकाल्यो हामीले 1/4। 2/3 इन्टु डेन्सिटी अफ बडी इज इक्वल टु कति हुन्छ 3/8 सोल्भबाट। क्वेसन के भनिरहेको छ, वुडन ब्लक छ, एउटा वुडन ब्लक छ 2 kg को इज फ्लोटिङ इन लिक्विड, लिक्विडमा फ्लोट भइरहेको छ। त्यो 1/4 भोल्युम कहाँ छ सबमर्ज भएको छ, इनसाइड छ। त माथि कति होला 1 माइनस 1/4 गरेर 3/4 हुन्छ नि 3/4। अब हामीले अब के भनिरहेको छ, भर्टिकल फोर्स माथिबाट कति अरू फोर्स वा मास एड गर्दा इमर्ज हुन्छ। अब गर्ने हामीले 1/4 पार्ट कतिले गर्दा इमर्ज भएको 2 मासले। अब युनिटरी मेथडले 2 1/4। अब कति माथि कति छ 3/4 होइन, 3/4 गर्दा 2 1/4 इन्टु 3/4 गर्दा हाम्रो 6 आउने भयो। 6 kg मास आउने भयो। त हामीलाई फोर्स चाहियो भने न्युटन 60 न्युटन। अब हाम्रो अर्को क्वेसन के भनेको छ, एउटा 10 kg को ब्लक छ, फेरि 2/3 पोर्सन इनसाइड छ। अनि हामीलाई माथि कति होला 1 माइनस 2/3 गरेर 1/3 हुन्छ नि। तपाईँले बुझ्नुभयो होला माथि कति प्रोसेस हो 2/3 तर्फ 2/3 कतिले गर्दा 10 ले गर्दा 1। अब 1 2/3 ले गर्दा हुन्छ अब हाम्रो 1/3 कति गर्दा हुन्छ 1/3 गर्दा कति हुन्छ अब 5 आउने भयो। क्वेसनले के भनिरहेको छ, 150 kg को एउटा ब्लक छ, वुडन ब्लक। डेन्सिटी कति छ वुडन ब्लकको 600। अनि वाट मास। अब हामीले गरिसक्यो अगाडि, योभन्दा अगाडि दुईवटा क्वेसन भर्खर। मास पुट गर्ने अथवा फोर्स लगाउने, मिनिमम फोर्स लगाउने टु जस्ट सिङ्क। अब हामीले भोलि पार्ट निकाल्नु पर्यो नि त, कति पार्ट तल छ। डेन्सिटी अफ बडी हामीले के फोर्स x इन्टु डेन्सिटी अफ लिक्विड। डेन्सिटी अफ बडी कति दिएको छ 600 x
एक्स भनेको सबमज पोर्सन निकाल्नु पर्यो। डेन्सिटी अफ लिक्विड कति, लिक्विडको ठाउँमा वाटर छ 1000, हामीले सल्भ गर्दा कति हुन्छ 3/5 हुन्छ नि। 3/5 तल भयो भने 1 - 3/5 गर्दा कति हुन्छ 2/5। अब हामीले युनिटरी मेथड फेरि 3/5 ले कतिले सपोर्ट गरिरहेछ 150, 1 150/3। अब हामीलाई माथिको चाहियो 2/5, 2/5 ले 150 × 3/5 × 2/5 गर्दा हाम्रो आउने भयो 100 केजी। अब हाम्रो अर्को क्वेसन के भनेको छ, क्युब छ, एउटा क्युब छ। यो क्युब ओइल र वाटरमा फ्लोट गरिरहेको छ। ओइलको डेन्सिटी दिएको छ 0.6, वाटरको 1 छ थाहै छ। अनि हाम्रो वाटरमा 2 cm दिएको छ, पोर्सन इमर्ज भएको छ 2 पोर्सन। अब हामीलाई त यो लेन्थमा चाहिएन नि, हामीले पोर्सनमा चाहियो नि। अब 2/, अब टोटल बोल्नु कति छ 10 छ नि, 2/10 गर्दा कति 1/5 हुन्छ। 1/5 हुन्छ भने माथि कति, माथिको 4/5 हुन्छ नि। 1 - 1/5 गर्दा 4/5 हुन्छ। अब हामीले यो फर्मुला युज गर्ने हो। डेन्सिटी अफ बडीको 1 - 1 डेन्सिटी 1 x1 + x डेन्सिटी 2 1 - x युज गर्ने हो। हामीले किन यहाँ पोर्सनमा निकाल्यो, किनभने एक्स हाम्रो सबमोस्ट पोर्सन हो नि त, पार्टमा चाहिन्छ नि त बाईमा। अब डेन्सिटी बडी डेन्सिटी 1 को हामी युज गर्ने हो 1, डेन्सिटी 1 पार्ट कति छ तर 1/5। अब हाम्रो 4/5 ओइलमा कति छ 0.6। अब हामीले सल्भ गर्दा जाँदा कति आउँछ हाम्रो आन्सर कति आउनु 0.6। त अब हामीलाई मास भनिएको छ नि, डेन्सिटी इक्वल टु मास बाई भोल्युम। मासको पदमा डेन्सिटी कति आएको छ, डेन्सिटी अफ बडी 0.68 × भोल्युम। भोल्युम मिन्स के छ, यहाँ क्युब छ, क्युब भनेको एल क्युब, एल क्युब भनेको 10 क्युब एम सल्भ गर्दा हाम्रो फाइनली 680 ग्राम। क्वेसन के भनिरहेको छ, क्युब एउटा क्युब छ होइन उडको, योमा 1 kg को मास छ रेस्ट। अब त्यो 1 kg लाई हामीले निकाल्दा यो कति यो भइरहेको छ, सिङ भइरहेको छ, अन्डरनिथिङ राइट भइरहेको छ। अब यो मासलाई निकाल्दा राइट हुन्छ नि, सर्टेन्टी राइट कति 2.5 kg राइट भइरहेको छ होइन। अब हामीलाई साइड अफ क्युब निकाल्न भनेको छ, कसरी निकाल्ने हो। अब तपाईँसँग एउटा फर्मुला छ m = ASD मा एसडी। तपाईँलाई ट्रिकको फर्मुला यहाँ चाहिँ मास कति 1 होइन, एरिया। अब हामीलाई सिजिएसमा दिएको थिएन त्यसैले मासको ठाउँमा कति दिएको 1 kg 100 यो 1000, एरिया हाइट कति दिएको छ 2.5, डेन्सिटी कति हुन्छ सिजिएसमा वाटरको 1, हामीले सब गर्दा कति हुन्छ 400, एरिया एल स्क्वायर = 400 गर्दा 20 आउनेको 27। अब अर्को क्वेसन के भनिरहेको छ, एउटा बोर्ड छ होइन, एउटा बोर्ड छ, बोर्डको कति दियो 3, ब्रेक कति छ 2 दिएको छ। यो अनि कतिले यदि म्यान योमा बस्यो भने कतिले सिकुँदैछ 1 cm ले। अनि भन्दा छ म्यान गेट्स अनि द मास अफ म्यान कति हो, फेरि त्यही भएर हामीले मास m = a s d। मास एरिया कति, एरिया l × d गर्दा कति हुन्छ 3 2 6 3 × 6। हाइट कति भनेको 1 सिकेमा दिएको नि त, अब मिटरमा जा 10 को पावर -2 गर्नुपर्छ। डेन्सिटी कति हुन्छ वाटरको 1000 हुन्छ नि, सल्भ गर्दा 60 गर्नु फाइनल आन्सर। अर्को क्वेसन हो, अ भेसल कन्टेन अ लिक्विड अफ डेन्सिटी 1.2 ओभर मर्करी अफ डेन्सिटी 30.5 अ होमोजेनियस स्पेयर। एउटा स्पेयर छ फ्लोट गरिरहेको छ 1/3 इन मर्करी एन्ड 2/3 इन लिक्विड। देन डेन्सिटी अफ स्पेयर कति होला, कन्डिसन कस्तो छ भनेदेखि एउटा स्पेयर छ होइन, रफ फिगर हो यो, 2/3 लिक्विडमा छ अनि 1/3 हाम्रो मर्करीमा छ होइन। अब तपाईहरुले मैले अघि भनेको त्यो फर्मुला डेन्सिटी अफ बडी इक्वल टु डेन्सिटी 1 x + डेन्सिटी 2 1 - x
यही फर्मुला युज गर्ने हो अब हामी बिना फर्मुला युज गरेर पनि हुन्छ हामी सोच्ने डाइरेक्ट 2/3 इन्टु डेन्सिटी अफ लिक्विड कति दिएको छ हामीसँग 1.2 होइन 1.2 प्लस अब मर्करी 1/3 डेन्सिटी अफ मर्करी कति हो 13.5 सोल्भ गर्दै जाँदा हाम्रो फाइनल एन्सर त्यति नै आउँछ। अब हाम्रो अर्को क्वेसन क्युबिकल ब्लक एउटा क्युबिकल ब्लक छ होइन अफ वुड 10 सेन्टिमिटरको छ यो क्युबिकल ब्लक 10 सेन्टिमिटरको हो फ्लोट एट इन्टरफेस अफ ओइल र वाटर छ यहाँ माथि ओइल छ वाटर तल छ द लोवर फेस अफ ब्लक इज 2 सेन्टिमिटर बिलो इन्टरफेस यो छ नि त्यति पोर्सन 2 सेन्टिमिटर